लामो पर्खाएपछि फाइनल एक्जामिनेसन्स आइपुग्यो। आउँदो भदौ 30 गतेदेखि कक्षा 12 को फाइनल एक्जामिनेसन्स हुन गइरहेको छ। त्यसको लागि म एउटा भिडियो लिएर आएको छु जसले सारा कुरा विद्यार्थीको मनमा उठेका कुराहरू यस्तो बेलामा, जस्तै कि परीक्षामा कस्तो खालको प्रश्न आउँछ होला, क्वेशनहरू गाह्रो हुन्छ कि सजिलो हुन्छ होला, पढेको कुरा सबै बिर्सियो, अब के लेख्ने होला एक्जाममा, यस्ता कुराहरूले गर्दाखेरि दिमाग ह्याङ भइरहेको छ। नो, डोन्ट वरी। नाउ I am going to present to you a summarized version of revision, a revised class. I am going to give you a revision class, and I am going to focus on only those topics which are most probable from examinations point of view, or you can say they are likely to, probably, you can say they may be asked. I am going to present to you from meanings into words. अब मिनिङ्स इन्टु वर्ड्समा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने ग्रामर, मिनिङ इन्टु वर्ड्समा ग्रामर पोर्सनमा सबभन्दा पहिले युनिट 1 मा के छ त? युनिट 1 मा इम्पोर्टेन्ट टपिक के छ त? युनिट 1 मा इम्पोर्टेन्ट टपिक छ हैव यू एभर प्लस verb 3, have you ever plus verb 3, have you ever been plus verb 3, have you ever had plus possessive object plus verb 3, have you ever। युनिट 1 मा have you ever भन्ने स्ट्रक्चर छ, त्यो इम्पोर्टेन्ट छ एक। त्यसपछि इफ यु सी दिस इज द फर्स्ट टाइम, दिस इज द फर्स्ट टाइम। युनिट 1 मा दिस इज द फर्स्ट टाइम आई हैव एभर प्लस verb 3 स्ट्रक्चर, दिस इज द फर्स्ट टाइम। फर इक्जाम्पल व्हेन वी टक अबाउट न्यू एक्सपिरियन्स कुरा गर्दाखेरि दिस इज द फर्स्ट टाइम आई हैव एभर ट्राभल्ड बाई एयर, दिस इज द फर्स्ट टाइम आई हैव एभर walked on such a gravel road, this is the first time I have ever traveled by bus, you see public bus, this kind of। unit 1 बाट के आउँछ त? unit 1 बाट this is the first time, I have never plus verb 3 before, I have never done something before, this is the first time I have ever done something, I have never done something before, right? I am not used to doing such things। यो युनिट 1 बाट जुन स्ट्रक्चर छ, युनिट 1 को स्ट्रक्चर, दिस इज द फर्स्ट टाइम। अर्को हैव यू एभर प्लस verb 3, हैव यू एभर बीन प्लस verb 3, हैव यू एभर ह्याड प्लस verb 3, द्याट इज इम्पोर्टेन्ट। त्यसपछि युनिट 2 मा जाउँ। युनिट 2 मा हामी युनिट 2 मा सिम टु एन्ड लुक लाइक, लुक एज इफ, लुक एज दो, लुक एज इफ, लुक एज दो एन्ड लुक लाइक। लुक हामी केमा युज गर्छौँ? लुक पछि हामी के युज गर्छौँ? एडजेक्टिभ्स अर नाउन अर फ्रेज। वी युज लुक पछि हामी के गर्छौँ? ही लुक्स ह्याप्पी, एडजेक्टिभ। लुक पछि हामी एडजेक्टिभ युज गर्छौँ। लुक लाइकसँग हामी के युज गर्छौँ? नाउन युज गर्छौँ। त्यसपछि लुक एज इफ पछि हामी क्लज युज गर्छौँ अथवा सेन्टेन्स युज गर्छौँ। लुक लाइक, लुक एज इफ, अर्को लुक, यो स्ट्रक्चर चाहिँ इम्पोर्टेन्ट छ युनिट 2 बाट। त्यसपछि सिम टु स्ट्रक्चर, सिम टु प्लस verb 1, सिम टु ह्याभ प्लस verb 3, दुईटा छ। एउटा सिम टु प्लस verb 1, अर्को सिम टु ह्याभ प्लस verb 3। सिम टु प्लस verb 1 हामी कतिखेर युज गर्छौँ? यदि प्रेजेन्ट सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस को सेन्टेन्सेसहरू आयो भने हामी के युज गर्छौँ? सिम टु प्लस verb 1 युज गर्छौँ। सिम टु प्लस verb 1 कतिखेर युज गर्छौँ? प्रेजेन्ट सिम्पल, सिम टु प्लस verb, दुईटा स्ट्रक्चर छ। एउटा सिम टु प्लस verb 1, अर्को सिम टु ह्याभ प्लस verb 3। यो सिम टु प्लस verb 1 हामी केमा युज गर्छौँ? सिम्पल प्रेजेन्टमा र प्रेजेन्ट कन्टिन्युअसमा। जस्तै ही इज ह्याप्पी, he seems to be happy, he is a doctor, he seems to be a doctor, right? He works hard, he seems to work hard, he works in a bank, he seems to work in a bank, right? यो seem to plus verb 1 युज गर्छौँ हामी प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअसमा। seem to have plus verb 3 कतिखेर युज गर्छौँ? पास्ट टेन्स र प्रेजेन्ट पर्फेक्टमा। जस्तै कि he has worked in a bank, he seems to have worked in a bank, he was nervous, he seems to have been nervous, he seems to have been nervous means present perfect
र पास्ट टेन्स छ भने हामी सिम टु ह्याभ प्लस भर्ब थ्री युज गर्छौँ र सिम र सिम्समा फरक के छ त सिम र सिम्स सिम्स हामी कतिखेर युज गर्छौँ सिङ्गुलर सब्जेक्ट छ भने सिम्स युज गर्छौँ प्लुरल सब्जेक्ट छ भने हामी सिम युज गर्छौँ द्याट इज द डिफरेन्स सिम युज गर्छौँ हामी प्लुरल सब्जेक्ट छ भने सिम युज गर्छौँ सिङ्गुलर सब्जेक्ट छ भने सिम्स युज गर्छौँ र सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस छ भने सिम टु प्लस भर्ब वन युज गर्छौँ र यदि प्रेजेन्ट पर्फेक्ट र पास्ट टेन्स छ भने सिम टु ह्याभ प्लस भर्ब थ्री युज गर्छौँ क्वेसन कसरी आउँछ रिराइट द फलोइङ सेन्टेन्सेस युजिङ सिम टु त्यो युनिट 2 को सिम टु द्याट इज भेरी इम्पोर्टेन्ट त्यसलाई फोकस गर्ने त्यसपछि युनिट 3 मा केही पनि छैन युनिट 3 मा रिलेटिभ क्लज छ रिलेटिभ क्लजको भिडियो अथवा युनिट 2 को भिडियो मैले अलरेडी सुरुमै अपलोड गरिसकेको छु त्यो हेर्दा हुन्छ रेफरेन्सको लागि यस युनिट 3 मा के छ रिलेटिभ क्लज छ रिलेटिभ क्लज भेरी इम्पोर्टेन्ट त्यसपछि युनिट 4 मा छ इफ देयर इज वन थिङ एटिट्युड्स एन्ड रिएक्सन्स यसमा छ सबभन्दा बढी इम्पोर्टेन्ट छ यस भर्बलाई हामीले भर्बलाई एड्जेक्टिभमा कसरी कन्भर्ट गर्ने भर्बलाई कसरी एड्जेक्टिभमा कन्भर्ट गर्ने आइभिई लागेर हुन्छ कि आइभिई भर्बलाई हामी युनिट 4 मा हामी एटिट्युड्स र रिएक्सन्सको कुरा छ यसमा एड्जेक्टिभ्स कसरी बनाउने भर्बबाट एड्जेक्टिभ कसरी बनाउने त्यो आइएनजी लगाएर हुन्छ आइभिई लगाएर हुन्छ जस्तै कि इम्प्रेस भर्ब हो इम्प्रेसमा आइभिई लगाइदियो भने एड गरिदियो भने हामी सफिक्स युज गर्यो भने के हुन्छ त्यो इम्प्रेसिभ राइट कन्फ्युज इज वाट भर्ब अब कन्फ्युजमा हामीले सफिक्स आइएनजी लगाइदियो भने कन्फ्युजिङ के भयो एड्जेक्टिभ भयो इम्प्रेसिभ एड्जेक्टिभ भयो एट्र्याक्ट भर्ब हो आइभिई थप्यो त्यसमा एड गरिदियो आइभिई के भयो एट्र्याक्टिभ के भयो एड्जेक्टिभ भयो त्यसै गरी एम्युज राइट एम्युज इज भर्ब एम्युजमा आइएनजी एड गरिदियो के भयो एम्युजिङ एड्जेक्टिभ भयो यता भर्बलाई एड्जेक्टिभ कसरी बनाउने आइभिई कुनै वर्ड्समा आइभिई थपेर हामी एड्जेक्टिभ बनाउँछौँ कुनै भर्बमा हामी के गर्छौँ आइएनजी थपेर एड्जेक्टिभ बनाउँछौँ यसरी एड्जेक्टिभ बनाउने यो इम्पोर्टेन्ट छ त्यसपछि इफ देयर इज वन थिङ यस इफ देयर इज वन थिङ इज भेरी भेरी इम्पोर्टेन्ट फ्रम युनिट 4 इफ देयर इज वन थिङ यसको मैले भिडियो अलरेडी हालिसकेको छु जस्तै कि सेन्टेन्स यदि आईबाट सुरु भएको छ भने सेन्टेन्स यदि आईबाट सुरु भएको छ भने के गर्ने हामी इफ देयर इज वन थिङ आई प्लस यस भर्ब वन प्लस इट्स पिपल इफ देयर इज वन थिङ इट्स पिपल हामी युज गर्छौँ जस्तै कि आई हेट पिपल पुलिङ माई हेयर आई हेट पिपल पुलिङ माई हेयर त के भन्ने इफ देयर इज वन थिङ आई हेट इट्स पिपल हु पुल माई हेयर अर जस्तै कि I hate people who smoke in public places. I hate people who smoke in public places. त के भन्ने if there is one thing I hate it's people who smoke in public places. त्यसै गरी हाम्रो if there is one thing people बाट सुरु भएको छ भने जस्तै कि people who smoke in public places get on my nerves. People who smoke in public places get on my nerves. अब के गर्ने if there is one thing that gets on my nerves it's people who smoke in public places. यसरी if there is one thing important छ अब त्यसपछि युनिट 4 मा जजिङ क्यारेक्टरमा के हुन्छ भने एउटा वर्ड दिएको हुन्छ अनि त्यो वर्डलाई डिफाइन गर्न भनेको हुन्छ राइट द डेफिनेसन्स अफ डिफाइन द फलोइङ वर्ड्स दिएको हुन्छ और हाउ वुड यु डिस्क्राइब द फलोइङ पिपल भनेर आएको हुन्छ जस्तै कि someone who gives away lots of money someone he gives away lots of money अब यसमा के गर्नुपर्छ सिंगल वर्ड लेख्नुपर्छ someone who gives away lots of money त के भने generous राइट त्यसै गरी someone who never buys you a drink के भने stingy or miser or mean त्यसै गरी who easily loses his temper के भन्ने someone who easily loses his temper त्यसलाई के भन्छौँ हामी yes short tempered quick tempered यसरी जजिङ क्यारेक्टरमा के आउँछ डेफिनेसन दिएको हुन्छ हामीले सिंगल वर्ड लेख्नु पर्ने हुन्छ अथवा सिंगल वर्ड दिएको हुन्छ त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ द्याट इज दुई तरिकाले आउन सक्छ त्यो क्वेसन त्यसपछि युनिट 5 मा के छ यस भेरी भेरी इम्पोर्टेन्ट
युनिट 5 मा के छ एक्टिभिटी र अचिभमेन्ट यस क्वेसन बनाउने हाउ लङ युज गरेर क्वेसन बनाउने जस्तै कि ड्युरेसन राइट ड्युरेसन र पोइन्ट अफ टाइम अब जस्तै कि त्यसमा सबभन्दा पहिले एक्टिभिटी र अचिभमेन्टमा डिफ्रेन्सिएट गर्नु पर्यो हामीले कुन एक्टिभिटी हो कुन अचिभमेन्ट हो अब एक्टिभिटी भनेको समथिङ द्याट यु डु फर सर्टेन टाइम कुनै काम कुनै चिज हामी गर्छौँ आफ्नो इच्छाले जति बेर मन लाग्यो त्यति बेर गर्न सक्छौँ त्यसको कुनै सीमा हुँदैन जस्तै कि त्यो आधी घन्टा पनि हुनसक्छ 1 घन्टा पनि हुनसक्छ 2 घन्टा जस्तै कि आई वाच टिभी त म टिभी वाच गर्छु भने इफ आई वाच टिभी इज देयर एनी लिमिटेसन म 10 मिनट पनि हेर्न सक्छु टिभी आधी घन्टा पनि हेर्न सक्छु 2 घन्टा पनि हेर्न सक्छु दिनभरि पनि हेर्न सक्छु इट डिपेन्ड्स अन माई राइट इट डिपेन्ड्स देयर इज नो लिमिटेसन देयर इज नो रेस्ट्रिक्सन तर इफ आई कुक राइस देयर इज अ लिमिटेसन म आफ्नो इच्छाले जति बेर मन लाग्छ त्यति बेरसम्म कुक गरे भने त्यो के हुन्छ भात त पाक्दैन भात बरु जलेर हैन सब बिग्रिन्छ कुकर ब्लास्ट होला मिन्स जुन काम हामी आफ्नो इच्छाले जति बेर मन लाग्यो जहिले मन लाग्यो स्टार्ट गर्न सक्छौँ हाम्रो आफ्नो इच्छाले त्यसलाई रोक्न सक्छौँ राइट त्यसमा कुनै पनि सीमा छैन कम्प्लिट हुने सेन्स छैन त्यो के हो त एक्टिभिटी हो र त्यसमा त्यो एक्टिभिटीमा हामीले क्वेसन बनाउँदाखेरि के गर्छौँ हामी हाउ लङ डिड यु डु समथिङ हाउ लङ डिड समवन डु समथिङ जस्तै कि ही वाच टेलिभिजन क्वेसन बनाउँदाखेरि हाउ लङ डिड ही वाच टेलिभिजन राइट हाउ लङ डिड ही वाच टेलिभिजन अब एन्सर दिँदाखेरि ही वाच टेलिभिजन फर 2 आवर्स ही वाच टेलिभिजन टिल 2 o'clock अब पोइन्ट अफ टाइम छ भने टिल युज गर्ने त्यसको अगाडि पिरियड अफ टाइम छ भने फर युज गर्ने त्यसको अगाडि त्यो एक्टिभिटीमा अब एचिभमेन्टमा हामी आयो भने एचिभमेन्ट के हो त एचिभमेन्ट भनेको जसमा काम कम्प्लिट हुने पूर्ण हुने सेन्स हुन्छ देयर इज अ सेन्स अफ कम्प्लिसन कुनै केही समय लागेर त्यो काम पुरा हुन्छ नै मिन्स त्यसलाई फेरि कन्टिन्यू आफ्नो इच्छाले त्यसलाई बढाउन सकिँदैन त्यसलाई घटाउन सकिँदैन जस्तै भात पाक्नलाई जति समय लाग्छ त्यति समय लाग्छ नै यस केही तलमाथि हुनसक्छ जस्तै कि राइस कुकरमा पकायो भने केही सर्टेन 10 मिनट लाग्ला कुकरमा पकायो भने नर्मल कुकरमा पकायो भने त्यसभन्दा अलिकति कम लाग्ला अथवा बढी लाग्ला मिन्स देयर इज सेन्स अफ कम्प्लिसन समय लाग्छ केही समय लाग्छ र त्यो काम पुरा हुन्छ त्यसलाई हामी के भन्छौँ अचिभमेन्ट जस्तै कि अचिभमेन्टमा क्वेसन गर्दाखेरि के भन्ने त हाउ लङ डिड इट टेक समवन टु डु समथिङ फर इक्जाम्पल सी कुक्ड राइस न अब क्वेसन गर्दाखेरि हाउ लङ डिड इट टेक हर टु कुक राइस हाउ लङ डिड इट टेक हर टु कुक राइस अब एन्सर दिँदाखेरि सी कुक्ड राइस in 10 minutes she cooked rice in 10 minutes right she cooked rice by 10 o'clock अब point of time छ भने by period of time छ भने in त्यो केमा achievement मा yes युनिट 5 मा एक्टिभिटी र अचिभमेन्ट र क्वेसन हाउ लङ बाट सुरु हुन्छ यो इम्पोर्टेन्ट छ त्यसपछि युनिट 6 मा रिपोर्टेड स्पीच यु नो सेन्टेन्स दिएको हुन्छ चेन्ज द फलोइङ इन्टु इन्डाइरेक्ट स्पीच अर रिपोर्ट द फलोइङ सेन्टेन्सेस भनेर दिएको हुन्छ रिपोर्ट द फलोइङ सेन्टेन्सेस जस्तै कि आई एम 25 टुडे राइट आई एम 25 टुडे नाउ अब जस्तै कि he told me that he was 25 that day right reported speech मा आउँछ इम्पोर्टेन्ट छ रिपोर्टेड स्पीच त्यसपछि भर्ब्सहरु छ एडमिट एक्सप्लेन डिनाई एस्योर पोइन्ट आउट इन्सिस्ट दिस भर्ब्स यो भर्ब्सहरु कतिखेर दैट लाग्छ कतिखेर अब्जेक्ट लाग्छ केही भर्ब आउने बित्तिकै त्यसपछि के लाग्छ अब्जेक्ट आउँछ राइट जस्तै कि he admit अब एडमिट पछि के आउँछ इमिडिएटली दैट आउँछ he admitted that he explained that he assured me assured someone right he assured me that अब कहाँ that लाग्छ त्यो भर्ब्सहरु भर्ब को आधारमा it depends on the verb त्यसपछि Unit 7 is very important र Unit 7, Unit 2 र Unit yes
युनिट 7 युनिट तीनटा स्ट्रक्चर म भन्दैछु, तीनटा स्ट्रक्चर, एउटा सिम टु र अर्को मस्ट कान्ट मे माइट, अर्को सपोज टु। यो तीनटा स्ट्रक्चरको टेक्निक्सहरू रुल्सहरू लगभग सेम छ। जस्तै कि सिम टु प्लस भब 1 कहाँ युज गर्ने, सिम टु ह्याभ प्लस भब 3 कहाँ युज गर्ने। यदि त्यो कन्सेप्ट क्लियर छ भने हामीलाई यो कन्सेप्ट पनि बुझ्न सजिलो हुन्छ कि मस्ट प्लस भब 1 कहाँ युज गर्ने, मस्ट ह्याभ प्लस भब 3 कहाँ युज गर्ने। युनिट 7 आई रिपिट भेरी इम्पोर्टेन्ट। युनिट 7बाट युनिट सिम टुबाट र मस्ट कान्ट मे माइटबाट र सपोज टु, यो तीनटाबाट एउटा क्वेसन 5 मार्क्सको सोधेकै हुन्छ 100%। र यो तीनटामा सिमिल्यारिटिज पनि छ। के सिमिल्यारिटिज छ? टेन्स एउटै, राइट, सेम टेन्समा सेम रुल फलो हुन्छ। जस्तै कि सिम्पल प्रेजेन्ट छ र प्रेजेन्ट कन्टिन्युअस छ भने 2 प्लस भब 1 आउँछ, राइट। प्रेजेन्ट पर्फेक्ट र पास्ट टेन्स छ भने 2 प्लस ह्याभ प्लस भब 3 आउँछ, 2 ह्याभ प्लस भब 3 आउँछ। जस्तै मस्ट कान्ट मे माइटमा के फरक छ भने मस्ट र कान्ट, मस्ट जहिले पनि पोजिटिभमा जान्छ, कान्ट जहिले पनि नेगेटिभमा जान्छ। कुन अवस्थामा? सर्टेन्टीमा, 100% सर्टेन्टी, स्योरिटी। यदि कुनै चिज जस्तै कि आई एम स्योर, आई एम कन्भिन्स, अभियसली, सर्टेनली, राइट, अभियसली, सर्टेनली, आई एम कन्भिन्स्ड, आई एम स्योर, यस्ता एक्सप्रेसनहरू के हो त? यस्ता एक्सप्रेसन्सहरूले के देखाउँछ त? सर्टेन्टी देखाउँछ, सर्टेन्टी देखाउँछ। एक, त्यसपछि पोजिटिभ सेन्टेन्स आयो, सर्टेन्टी छ, पोजिटिभ सेन्टेन्स छ र सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट कन्टिन्युअस छ भने मस्ट प्लस भब 1 हुन्छ, मस्ट प्लस भब 1। जस्तै आई एम स्योर, राइट, आई एम स्योर he is a doctor, I am sure he is a doctor। अब I am sure he is a doctor भन्दाखेरि I am sure यो एक्सप्रेसनले 100% स्योरिटी देखायो। त्यसपछि he is a doctor यो पोजिटिभ सेन्टेन्स हो। त्यसपछि he is a doctor यो सिम्पल प्रेजेन्ट हो। त के भन्छौँ हामी? he must be a doctor, he must be a doctor। अब त्यसैको नेगेटिभ भइदियो भने के हुन्छ? I am sure he is not a doctor, I am sure he is not a doctor। त के भन्छौँ हामी? he can't be a doctor। I am sure छ, 100% त्यो हो, 100% एक्सप्रेसन देखाइरहेको छ। एक्सप्रेसन, दिस एक्सप्रेसन इज सोइङ 100% प्रोबेबिलिटी। त्यसपछि he is not a doctor इज नेगेटिभ सेन्टेन्स र यो नेगेटिभ सेन्टेन्स र सिम्पल प्रेजेन्ट नै हो, त्यसैले कान्ट प्लस भब 1, he can't be a doctor। त्यसै गरी यदि प्रेजेन्ट पर्फेक्ट या पास्ट टेन्स आइदियो भने मस्ट ह्याभ प्लस भब 3, कान्ट ह्याभ प्लस भब 3। पोजिटिभमा मस्ट ह्याभ प्लस भब 3, नेगेटिभमा कान्ट ह्याभ प्लस भब 3। जस्तै आई एम स्योर ही वाज अ डक्टर, के भन्ने? ही मस्ट ह्याभ बिन अ डक्टर। अब अर्को छ आई एम स्योर ही वाज नट अ डक्टर, के भन्ने? ही कान्ट ह्याभ बिन अ डक्टर, राइट। आई एम स्योर ही वर्कड इन अ ब्याङ्क, त के भन्ने? आई एम स्योर ही वर्कड इन अ ब्याङ्क, त ही मस्ट ह्याभ वर्कड इन अ ब्याङ्क। अर्को आई एम स्योर ही डिड नट वर्क इन अ ब्याङ्क, के भन्ने? ही कान्ट ह्याभ वर्कड इन अ ब्याङ्क, ही कान्ट ह्याभ वर्कड इन अ ब्याङ्क। नेगेटिभ छ, त्यसैले कान्ट। अब त्यसै गरी 50% लेस चान्स, नो सर्टेन्टी अफ एक्सन्स बट प्रोबेबिलिटी अफ एक्सन, प्रोबेबिलिटी देखायो। जस्तै कि मेबी, परह्याप्स, आई थिङ्क, राइट, आई गेस, आई सपोज आयो, आई गेस आयो, आई सपोज आयो, आई थिङ्क आयो, इन माई ओपिनियन आयो, मेबी आयो, प्रोबेबली आयो। यस्तो एक्सप्रेसनहरू आयो भने त्यो के हो त? 50% मिन्स लेस चान्स अफ ह्यापनिङ। प्रोबेबिलिटी देखाउँछ त्यसले सर्टेन्टी देखाउँदैन, त्यसले प्रोबेबिलिटी देखाउँछ। प्रोबेबिलिटी देखायो, सेम रुल। पोजिटिभ छ भने प्रोबेबिलिटी छ, पोजिटिभ छ र यु क्यान से सिम्पल प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअस छ भने मे माइट प्लस भब 1। जस्तै कि परह्याप्स ही इज अ डक्टर, परह्याप्स ही इज अ डक्टर। अब परह्याप्सले के देखायो? प्रोबेबिलिटी देखायो। परह्याप्सले प्रोबेबिलिटी देखायो। त्यसपछि ही इज अ डक्टर यो पोजिटिभ सेन्टेन्स हो, सिम्पल प्रेजेन्ट हो, के भन्ने? ही मे बी अ डक्टर और ही माइट बी अ डक्टर। अब त्यसै गरी यदि नेगेटिभ आइदियो भने के गर्ने? परह्याप्स ही इज नट अ डक्टर आइदियो भने मेबी ही इज नट अ डक्टर, राइट। he may not be a doctor, maybe he is not a doctor आयो। अथवा perhaps he is not a doctor, maybe he is not a doctor आयो। अब के गर्ने त? he may not be a doctor,
he might not be a doctor. अब प्रेजेन्ट पर्फेक्ट र पास्ट टेन्स आइदियो भने के गर्ने? परह्याप्स he was a doctor. त के भन्ने? he might have been a doctor. maybe he was a doctor. त he might have been a doctor. अब नेगेटिभ आइदियो भने परह्याप्स he was not a doctor आइदियो, परह्याप्स he was not a doctor आइदियो, he might not have been a doctor. he might not have been a doctor. यसरी हामी युनिट 7 लाई हेर्छौँ. त्यसै गरी युनिट 7 मा मे, माइट, मस्ट, कान भइसकेपछि यो इम्पोर्टेन्ट छ एकदम, भेरी भेरी इम्पोर्टेन्ट फ्रम एक्जाम फर एक्जामिनेसन. त्यसपछि युनिट 8 मा यस युनिट 8 मा एडभाइजिङ अन अ चोइस छ. यस एडभाइजिङ अन अ चोइस छ, जस्तै कि देयर इज नो पोइन्ट इन, इट्स नट वर्थ. यस द्याट इज इम्पोर्टेन्ट, त्यो इम्पोर्टेन्ट छ. त्यसपछि युनिट 9 मा इन्फर्मेसन क्वेसन्स जस्तै इन्फर्मेसन क्वेसन हामी बनाउँछौँ नि, जस्तै कि आर वी ह्याभिङ टोमेटो, चिकन, मसरुम सुप टुडे? त के भन्छौँ? वाट फ्लेभर सुप आर वी ह्याभिङ टुडे? वाट फ्लेभर सुप आर वी ह्याभिङ टुडे? जस्तै वाज इट रेनिङ, फगी, कोल्ड when you were in London? Was it raining, foggy, cold when you were in London? Then what was the weather like when you were in London? यो इन्फर्मेसन क्वेसन. इन्फर्मेसन क्वेसन र अर्को छ इन्डाइरेक्ट क्वेसन. रिमेम्बर इन्फर्मेसन क्वेसन र इन्डाइरेक्ट क्वेसन. इन्डाइरेक्ट क्वेसन इन्डाइरेक्ट स्पिच होइन, फेरि इट इज नट इन्डाइरेक्ट स्पिच. हामी इन्डाइरेक्ट स्पिचमा के गर्छौँ? टेन्स पनि चेन्ज गर्छौँ, राइट? यो रिपोर्टेड स्पिचमा हामी टेन्स पनि चेन्ज गर्छौँ. तर इनडाइरेक्ट क्वेसन्समा टेन्स हामी चेन्ज गर्दैनौँ. जुन टेन्समा छ दिएको क्वेसन त्यसैलाई हामी इनडाइरेक्ट क्वेसनमा, जस्तै कि what time do you get up? What time do you get up? It is direct question. Now I can ask the same thing. I want to know what time you get up. I want to know what time you get up. अब what time did you get up? What time did you get up? भन्ने क्वेसन छ. अब rewrite the question using the words, starting with the words given in brackets. त्यसमा के गर्ने? जस्तै I want to know दियो ब्र्याकेटमा. I want to know what time you got up. I want to know what time you got up. यसमा टेन्स चेन्ज गर्दैनौँ हामी. इनडाइरेक्ट क्वेसन्स. त्यसै गरी युनिट 9 भएपछि युनिट 10 मा I wish र if only 3 सिचुएसन, 3 डिफ्रेन्ट स्ट्रक्चर्स. I wish, if only plus yes, would plus verb 1. If only, I wish plus could plus verb 1. If only, I wish plus yes, simple past. यो तीनटा स्ट्रक्चर छ I wish र if only मा. Wishes and regrets मा I wish र if only टपिक भेरी भेरी इम्पोर्टेन्ट र यसको पनि भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु, हाल्दिएको छु, त्यो हेर्दा हुन्छ रेफरेन्सको लागि. त्यसपछि युनिट रिग्रेट. यस रिग्रेट, विश र रिग्रेटमा फरक छ. विश र रिग्रेटमा, विशमा हामी के गर्छौँ? समथिङ वी नो इट इज इम्पोसिबल, फर द टाइम बिइङ इट इज इम्पोसिबल, तर त्यो कुराको हामी इच्छा गर्छौँ, त्यो भनेको विसेस हो. र रिग्रेट्स भनेको समथिङ रङ अलरेडी ह्यापन, समथिङ ब्याड अलरेडी ह्यापन एन्ड वी आर रिपेन्टिङ नाउ. हामी अफसोस गरिरहेछौँ, पस्ताइरहेछौँ, मैले बेकार गरेँ, मैले नगरेको हुन्थ्यो. त्यो स्ट्रक्चरमा के हुन्छ? आई विश आई ह्याड नट done something, I wish I had done something. Just like for example, I did not put on my helmet and I drove. मैले हेलमेट लगाइन र मैले गाडी कुदाएँ, राइट? बाइक कुदाएँ. के भयो त? I was fined. Then what should I say? I wish I had put on my helmet. I wish I had put on my helmet, or I should have put on my helmet. If only I had put on my helmet, I would not have been fined. यसरी रिग्रेटमा जान्छौँ. रिग्रेट. त्यसपछि युनिट 11 मा के छ? इभेन्ट्स इन सिक्वेन्स. यसमा के छ? युनिट 11 मा दुईटा एक्सन छ, दुईटा इभेन्ट्स, एउटा एक्सन र अर्को रियाक्सन. एउटा एक्सन भयो, अर्को रियाक्सन भयो. मतलब जस्तै कि आई हिट द डग. के हो? एक्सन हो. द डग बार्क्ड. Barking of dog is reaction.
यदि एक्सन र रिएक्सनको रिलेसनमा छ भने दुईटा स्टेटमेन्ट दुईटा इभेन्ट्स यदि एक्सन र रिएक्सनको रिलेसनमा छ त्यसमा ग्याप अफ टाइम छैन एउटा एक्सन हो अर्को रिएक्सन हो त्यो एक्सनको रिएक्सन हो दुईटा इभेन्ट्स सँगसँगै छ नो ग्याप अफ टाइम छैन त्यो अवस्थामा के गर्ने हो दुईटैमा सिम्पल पास नो ग्याप अफ टाइम सिम्पल पास फर इक्जाम्पल when I hit the dog it barked when I hit the dog it barked when I touched the wire I got a shock when I touched the wire I got a shock touching the wire action getting a shock reaction एक्सन र रिएक्सनको रिलेसनसिपमा छ ग्याप अफ टाइम छैन भने के गर्छौँ हामी सिम्पल पास युज गर्छौँ त्यसपछि यदि ग्याप अफ टाइम छ भने दुईटा इभेन्टको बिचमा ग्याप अफ टाइम छ भने एउटा काम कम्प्लिट भयो त्यसपछि अर्को काम भयो त्यो सेन्समा छ भने के हुन्छ फर्स्ट एक्सन चाहिँ पास्ट पर्फेक्ट सेकेन्ड एक्सन चाहिँ सिम्पल पास्ट फर इक्जाम्पल आई ह्याड माई ब्रेकफास्ट एन्ड देन आई वेन्ट टु कलेज आई ह्याड माई ब्रेकफास्ट and then I went to college. Now के भन्छु अब म when I had taken my breakfast I went to college. Right? त्यस्तै as soon as पनि सेम त्यसै नै युज हुन्छ as soon as पनि जस्तै कि as soon as I had taken my breakfast I went to college. As soon as I had completed my project I submitted it to the committee, to the team, to the member, to the chief. That means past perfect किनभने gap of time छ first action past perfect second action simple past त्यसपछि unit 12 no sooner unit 11 मा no sooner पनि छ एउटा स्ट्रक्चर had only just र no sooner had only just plus verb 3 I had only just entered the room when the students started clapping I had only just entered the room when the students started clapping. That means immediately something happened, right? Immediately something happened after one action had finished. जस्तै अनएक्सपेक्टेड इभेन्ट्स देखाउनको लागि हामी युज गर्छौँ had only just plus verb 3 plus simple past when plus simple past I had only just done something when something happened. अर्को no sooner had plus subject no sooner had I done something than something else happened. For example no sooner had I entered the class than the students started clapping. That means no means unexpected events नसोचेको कुरा एक्सपेक्ट नगरिएको कुरा भयो त्यो केसमा युज गर्छौँ हामी अनएक्सपेक्टेड इभेन्ट्सको लागि. त्यसपछि युनिट 12 मा छ कम्प्यारिजन. युनिट 12 मा कम्प्यारिजन छ कम्प्यारिजन अफ प्राइस पनि छ कम्प्यारिजन विथ डिफ्रेन्ट टेन्सेस छ. यो कम्प्यारिजन विथ डिफ्रेन्ट टेन्सेस यो चाहिँ बढी इम्पोर्टेन्ट छ कम्प्यारिजन विथ डिफ्रेन्ट टेन्सेस. जस्तै कि हामी दुईटा टेन्सलाई कम्पेयर गर्न सक्छौँ. जस्तै कि आई सुड ड्रिङ्क 5 liters of water a day. I should drink 5 liters of water a day, but I drink only 3. अब के भन्छु म I should drink more water than I do. अथवा I don't drink as much water as I should. Right? जस्तै कि I thought him to be very helpful. But he is not so. Now, how can I say? I thought him to be more helpful than he is. He is not as helpful as I thought him to be. यसरी comparison with different tenses. यो important छ. त्यसपछि Unit 13 मा you should plus verb 1 you should do something. You should do X, emphasizing the right order. You should do X before you do Y. X भनेको first action र Y भनेको second action. जस्तै कि first action expected action X, second expected action Y. For example,
you should switch off the mains. You should switch off the mains before you before you change the wire. You should switch off the mains before you change the wire. Now, what do we say? It is X. Which one is X? Switch off the mains. Switch the mains off. That is X, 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 first action, and change the wire. That is second action. That is Y. You should switch off the mains before you touch the wire, change the wire. You should not change the wire until you have. You should not change the wire until you have switched off the mains. Otherwise, you might get electrocuted. You might get shock. You might get a shock, right? Jisari you should read the terms and conditions. You should read the terms and conditions before you sign. You should read the terms and conditions before you sign. You should not sign until you have read the terms and conditions. Otherwise, you might get cheated. This is important. This is, should plus verb 1. You should do X before you do Y. You should not do Y until you have done X. That is important. And then unit 14. In unit 14, yes. Sure to, certain to, bound to, likely to, unlikely to. Yes. Sure to, certain to, bound to. यो भनेको सेम हो. Sure to, certain to, bound to. यो भनेको certainty देखाउनलाई. Something is very sure. यदि सेन्टेन्सले rewrite the following sentences भनिदिन्छ अथवा change the following sentences using certain to, sure to, bound to, likely to, unlikely to. अब त्यहाँबाट हामीले के बुझ्ने, यो सेन्टेन्सले के देखाइरहेको छ? सर्टेन्टी देखाइरहेको छ, 100% स्योर भनिरहेको छ. यदि 100% स्योर कुरा हुने कुरा देखाइरहेको छ, 100% ग्यारेन्टी देखाइरहेको छ भने त्यो अवस्थामा हामी के गर्छौं? सर्टेन टु, स्योर टु, बाउन्ड टु. त्यो भन्दा अगाडि के गर्छौं? इज ए मार. Right? Something is certain to happen, something is sure to happen, something is bound to happen. Right? अब अर्को यदि प्रोबेबिलिटी छ, हुने चान्स छ, सम्भावना छ, तर सर्टेन्टी छैन भने त्यसमा हामी के युज गर्छौं? लाइकली टु युज गर्छौं. र यदि एकदम कम चान्स छ, कुनै चीज हुने चान्स एकदम कम छ, जस्तै कि I doubt, right? Something will happen. I doubt if they will move this summer. I doubt if they will move this summer. अब के गर्छौं हामी? They are unlikely to move this summer. सबभन्दा पहिले हामी के गर्ने? एक्सप्रेसन बुझ्ने. त्यो एक्सप्रेसन के हो? सर्टेन्टी देखाइरहेको छ कि प्रोबेबिलिटी देखाइरहेको छ? प्रोबेबिलिटी देखाइरहेको छ. प्रोबेबिलिटीमा पनि दुई किसिमको हुन्छ. एउटा मोर प्रोबेबिलिटी हुन्छ, हाई चान्स देखाउँछ. एउटा लो चान्स, लेस प्रोबेबिलिटी. अब एकदम मिनिमम पोसिबिलिटी छ भने त्यसमा अनलाइकली टु युज गर्छौं हामी. सायद हुँदैन होला. र लाइकली टु कतिखेर युज गर्छौं हामी? लाइकली टु यदि चान्स देखिन्छ भने. त्यो हो लाइकली टु, सर्टेन टु, स्योर टु, बाउन्ड टु. त्यसपछि युनिट 15 मा यस एउटा न्यूज हेडलाइन न्यूज आउँछ. एउटा न्यूज हेडलाइन्स आउँछ. त्यसलाई डेभलप इट इन्टु न्यूज स्टोरी. न्यूज स्टोरीमा कन्भर्ट गर्न भन्छ. मेक अ न्यूज स्टोरी. त्यो आउन सक्छ. एन्ड त्यसपछि सपोज टु, युनिट 15.5 हियरसे सपोज टु स्ट्रक्चर छ. इज ए मार, सपोज टु प्लस verb 1, इज ए मार, सपोज टु ह्याभ प्लस verb 3. सपोज टु प्लस verb 1 कतिखेर युज गर्छौं हामी? यदि सिम्पल प्रेजेन्ट छ, प्रेजेन्ट कन्टिन्युअस छ भने सपोज टु प्लस verb 1 युज गर्छौं हामी. अब इज ए मार को verb 1 के हो? बी हो. जस्तै कि apparently elephants have long memories. Apparently elephants have long memories. अब के गर्छौं हामी? Elephants are supposed to have long memories. Elephants are supposed to have long memories. त्यसै गरी people say it is unlucky to walk under a ladder. People say it is unlucky to walk under a ladder. अब के भन्ने? It is supposed to be unlucky to walk under a ladder. त्यसै गरी they say there is a monster in Loch Ness. Now there is supposed to be a monster in Loch Ness. त्यसै गरी I am told garlic stops you catching a cold.
आई एम टोल्ड गार्लिक स्टप्स यु क्याचिङ अ कोल्ड। यो भनेको हियरसे भनेको हामीले सुनेको कुरा, कसैबाट सुनेको कुरा, कुनै सोर्सबाट सुनेको कुरा भन्छौँ नि हामी, त के भन्छौँ, गार्लिक इज सपोज टु स्टप यु क्याचिङ अ कोल्ड। यसरी यो स्ट्रक्चर यो युनिट 15 सम्म प्रोबेबल स्ट्रक्चर छ। अब त्यसै गरी राइटिङको लागि हामीलाई एउटा डिस्क्रिप्सन, पुलिस डिस्क्रिप्सन जुन आउँछ, पुलिस डिस्क्रिप्सन आउँछ, जस्तै कि डिस्क्रिप्सन अफ समवन, डिस्क्रिप्सन अफ अ पर्सन, इन्डिभिजुअल, मेबी राइट अ डिस्क्रिप्सन अफ अ क्रिमिनल, राइट अ डिस्क्रिप्सन अफ समवन योर फ्रेन्ड। यसो डिस्क्रिप्सन दिँदाखेरि के गर्ने त, हामी व्यक्तिको एजको बारेमा कुरा गर्ने, एप्रोक्सिमेट एज गर्ने, ही इज प्रोबेबली इन हिज अर्ली 30s, अर्ली 20s, होइन, मिड 30s, मिड 20s भन्छौँ नि हामी। गेसिङ एजको कुरा गर्ने, त्यसपछि उसको हाइटको कुरा गर्ने, हि इज एप्रोक्सिमेटली, हि इज अबाउट 5 feet and 9 inches tall। त्यसपछि उसको नाक कस्तो छ, कान कस्तो छ, उसको नाक कस्तो छ, उसको आइब्रोज कस्तो छ, आँखा, फेसियल सेप अफ द फेस भन्ने, हि इज ओभल फेस, हि हेज ओभल फेस, राइट। त्यसपछि हेयर, सर्ट हेयर, लङ हेयर, सोल्डर लेन्थ हेयर, कर्ली हेयर। त्यसपछि हामी कुरा गर्छौँ पोइन्टेड नोज, फ्ल्याट नोज। त्यसपछि हामी युज गर्छौँ स्मल आइज, बिग आइज, ब्लू आइज। त्यसपछि हामी कुरा गर्छौँ लिप्सको, थिक लिप्स, थिन लिप्स, राइट। यसरी फेसको डिस्क्रिप्सन दिने, हाइटको डिस्क्रिप्सन दिने। डिस्क्रिप्सन एउटा इम्पोर्टेन्ट क्वेसन हो 5 मार्क्सको। त्यसपछि क्वेसन एउटा हाइपोथेटिकल क्वेसन एउटा इम्पोर्टेन्ट छ 5 मार्क्सको। हाइपोथेटिकल क्वेसन भनेको कस्तो क्वेसन, इफ यु वेयर द प्राइम मिनिस्टर, इफ यु वेयर द एजुकेसन मिनिस्टर, व्हाट वुड यु डू, राइट। इफ यु, इमेजिनेटिभ, काल्पनिक, यदि यस्तो भइदियो भने यस्तो अवस्थामा के गर्छौ, 5 मार्क्सको क्वेसन, त्यो पनि इम्पोर्टेन्ट छ। जस्तै कि if you were shipwrecked alone on a desert island, what 5 objects would you want to have with you, why? त्यस्तो क्वेसन टाइपको। त्यस्तै गरी if you had unlimited money to build a house anywhere in the world, where would you build it and what would it look like? कस्तो हुन्थ्यो होला। यसमा के गर्ने हामी, यस, सिम्पल पास युज गर्ने। इफ आई ह्याड दिस, आई वुड प्लस भवनको म्याक्सिमम युज गर्ने, वुड प्लस भवन। त्यसपछि हामीलाई क्वेसन आउन सक्छ लङ क्वेसनमा, मिनिङ इन 2 वर्ड्सबाट लङ क्वेसनमा एउटा कम्पोजिसनमा आउन सक्छ, लेटर आउन सक्छ, जब एप्लिकेसन आउन सक्छ। जब एप्लिकेसन आयो भने त्यसमा एक्सपिरियन्स र एचिभमेन्ट युनिट 1 मा छ नि, एक्सपिरियन्स एन्ड एचिभमेन्ट, त्यसलाई बढी फोकस गर्ने। एक्सपिरियन्स र एचिभमेन्टमा हामी के गर्छौँ, सिम्पल पास र प्रेजेन्ट पर्फेक्टको युज गर्छौँ। सिम्पल पास युज गर्दाखेरि हामी टाइम मेन्सन गर्छौँ र प्रेजेन्ट पर्फेक्ट युज गर्दाखेरि हामी टाइम मेन्सन गर्दैनौँ। एक्सपिरियन्स र एचिभमेन्टको लागि हामी सिम्पल पास र प्रेजेन्ट पर्फेक्टको प्रयोग गर्छौँ। सिम्पल पाससँग टाइम मेन्सन गर्नुपर्छ, प्रेजेन्ट पर्फेक्ट युज गर्यो भने टाइम मेन्सन नगरे हुन्छ, गर्नु हुँदैन। दिस इज फर लङ क्वेसन, 10 मार्क्स क्वेसन, कम्पोजिसन क्वेसन। त्यसपछि कम्पोजिसनमा अरू एसे आउन सक्छ, हैन, राइट एन एसे अन एज एन्ड युथ, त्यो टेक्स्टसँग रिलेटेड। जस्तै वुमेन कन्डिसन अफ पोजिसन अफ वुमेन इन योर कन्ट्री आउन सक्छ। सो दिस आर द इम्पोर्टेन्ट टिप्स, or you can say review of the important, you see, probable questions for examination. Thank you very much. I wish you all the best.